विश्वमा विकसित देशहरूले ठुला अग्ला र अनौठा संरचनाहरू बनाएका हामीले पढ्दै सुन्दै र देख्दै आएका थियौँ। तर संसारमा एउटा यस्तो खालको अनौठो संरचना बन्दैछ जुन सुन्दाखेरि कुनै एउटा फिल्मको रमाइलो कहानी जस्तो लाग्छ। त्यो साउदी अरबमा बन्दै गरेको द लाइन सहर, जसको लम्बाइ 170 किलोमिटर लामो लाइनमा हुनेछ भने उचाइ 500 मिटरको र चौडाइ 200 मिटरको मात्र। डेभलपरको इस्टिमेट अनुसार सन् 2045 बनेर तयार हुनेछ अरे लगभग $1 trillion लागत। के यो साँच्चै के पोसिबल छ त? यो बनेपछि त्यो देशलाई के फाइदा हुन्छ र यस्ता खालका मेगा प्रोजेक्टहरू बनिरहँदाखेरि विश्वका अन्य देशहरूलाई कस्तो असर पर्न सक्छ? आउनुहोस् बुझ्ने कोसिस गरौँ। साउदी अरब भन्ने बित्तिकै मरुभूमि र तेल धेरै उत्पादन हुने देश भनेर हामी चिन्छौँ। इकोनोमीको आधारमा लार्जेस्ट इकोनोमी इन द मिडल इस्ट हो भने विश्वको चाहिँ 18 लार्जेस्टमा पर्छ। मुख्यतया यहाँको इकोनोमी तेलमा डिपेन्ड छ, किनभने विश्वको लार्जेस्ट पेट्रोलियम पदार्थको एक्सपोर्टर साउदी अरब नै हो। तर पछिल्लो समय विश्वका धेरै देशहरूले साउदीसँग तेलको निर्भरता घटाउन चाहिरहेका छन्। त्यसकारण इकोनोमीलाई डाइभर्सिफाई गर्नको लागि साउदीले आफ्नो नयाँ प्लान लिएर आएको छ, साउदी भिजन 2030, जसको मुख्य उद्देश्य देशको हेल्थ, एजुकेसन, इन्फ्रास्ट्रक्चर, टुरिज्म र नन ओइल एक्सपोर्टको बढावा दिनु हो। यही साउदी भिजन प्लानको एउटा पार्ट हो नियमको स्मार्ट सिटी बनाउनु। यो भित्र 10 अलग अलग प्रोजेक्टहरू रहेका छन्, जसमध्ये द लाइन सहर एउटा हो। सन् 2021 यो प्रोजेक्टको अनाउन्समेन्ट भएको थियो र अहिले कन्स्ट्रक्सन भइरहेको छ। भनिन्छ यो सहर सन् 1969 कन्सेप्ट आर्कोलोजीमा बेस छ। आर्कोलोजी भनेको चाहिँ आर्किटेक्चर प्लस इकोलोजीको कम्बिनेसन हो, अर्थात् कुनै पनि संरचनाहरू बनाउँदाखेरि इफिसियन्ट तरिकाले वरिपरिको इन्भाइरोमेन्टलाई असर नपार्ने गरेर बनाउनु। अहिले एक्जिस्टिङ अन्टार्क्टिकामा भएको रिसर्च स्टेसन यही आर्कोलोजी टेक्नोलोजीमा आधारित छ। त्यस्तो रिसर्च स्टेसन जहाँ हजारौँ मान्छे बस्छन्, काम गर्छन्, तर बाहिरको इन्भाइरोमेन्टलाई कुनै असर पर्दैन। त लाइन प्रोजेक्टको कन्सेप्ट पनि यस्तै हो। एउटा 170 किलोमिटर लामो लाइन जसको चौडाइ जम्मा 200 मिटर मात्र हुने, प्लान एरिया हेर्दा 34 स्क्वायर किलोमिटर जति हुन्छ, जसमा 9 मिलियन मान्छे बस्न सक्ने भनिएको छ। यो जनसङ्ख्या अमेरिकाको न्युयोर्क सहर जति नै हो, तर क्षेत्रफल चाहिँ न्युयोर्क सहर भन्दा 20 गुणा कम छ। यो सहरलाई 3 तलामा डिजाइन गरिएको छ। पहिलो, जमिन सतह, कुनै सडक र गाडी देखिने छैन, मात्र प्राकृतिक स्रोत साधनले ढाकिएको हुनेछ र पैदल मात्र हिँड्न सकिनेछ। दोस्रो तल्ला, यसलाई चाहिँ सर्भिस तल्ला भनिएको छ। यहाँ आधुनिक सहर हुनेछ, व्यापारिक गतिविधिहरू हुनेछन्, पसल, कार्यालय र महलहरू हुनेछन्, साथै यहाँ ट्रान्सपोर्टेसनको फेसिलिटिजहरू पनि प्रोभाइड गरिनेछ। भने तेस्रो तल्ला, जहाँ अल्ट्रा हाई स्पिड ट्रान्सपोर्टेसन प्रणाली प्रदान हुनेछ, जसमा 170 किलोमिटर यात्रा गर्नलाई जम्मा 20 मिनट मात्र लाग्छ, अर्थात् यसको ट्राभलिङ स्पिड 500 किलोमिटर पर आवर भन्दा बढी हुन्छ। आजसम्म कुनै पनि यस्तो टेक्नोलोजी छैन जुन यत्रो ठुलो स्पिडमा मुभ गर्न सकोस्। करेन्टली विश्वको फास्टेस्ट ट्रेन सङ्घाईमा भएको ट्रेन जुन 430 किलोमिटर पर आवरमा उड्छ। सहरमा 100% नवीकरणीय ऊर्जा, सोलर, विन्ड, हाइड्रोजन जस्ता इनर्जीका स्रोतबाट पावर सप्लाई गरिनेछ। आर्टिफिसियल टेक्नोलोजी त हुने भइहाल्छ। साथै यसमा नियोम बेस एयरपोर्ट बनाइनेछ, जसको लोकेसन यसरी हुन्छ कि विश्वको 40% पपुलेसन यहाँ आउन र यहाँबाट जानको लागि जम्मा 4 घन्टा समय मात्र लाग्नेछ। अब कुरा गरौँ यो प्रोजेक्टमा आउन सक्ने चुनौतीहरू। सबभन्दा पहिलो पैसा, यसमा फाइनेन्सियल सपोर्ट चाहिँ सरकारबाटै सञ्चालनमा रहेको पब्लिक इन्भेस्टमेन्ट फन्डले गरिरहेको छ, जसको सम्पूर्ण सञ्चय चाहिँ ओइलमा डिपेन्डेन्ट छ। ओइलको एक्सपोर्टमा फ्लक्चुएसन आउँदाखेरि भविष्यमा ठुलो आर्थिक समस्या हुन सक्नेछ। अब दोस्रो ठुलो समस्या शुद्ध पानी हुन सक्छ। साउदी अरबमा शुद्ध पानी पिउन योग्य पानीको कुनै प्राकृतिक स्रोत छैन। अहिले समुद्रको पानीलाई इन्धनीय फ्युलको माध्यमबाट फिल्टर गरेर निकालिन्छ र प्रयोग गरिन्छ। अब त्यो सहरमा 100% नवीकरणीय ऊर्जा प्रयोग गर्ने भनिएको छ, अब सोच पानी पोसिबल होला त? उनीहरूको कन्सेप्ट अनुसार रहेछ। जस्तै उनीहरूले सोलर डोम बनाउँछन् र समुद्रको पानीलाई डोमभित्र भएको सोलर मिररको माध्यमबाट बाफमा कन्भर्ट गरेर र त्यो बाफलाई चाहिँ वाटर पाइपको माध्यमबाट बाहिर निकाल्छ र प्रयोग गर्छन्। त्यहाँका पानी विभागका प्रमुखका अनुसार प्रत्येक दिन यो प्रविधिबाट 5 करोड लिटर पानी उत्पादन गर्न सक्छ र यो एकदमै सस्तो मूल्यमा फोसाइल फ्युलबाट निकालेको भन्दा 60% कम पैसामा। यसको अर्को समस्या भनेको चाहिँ 500 मिटर अग्लो बाहिरी सिसा हो, जुन आजसम्म कहीँ बनाइएको छैन। थियोरिटिकली
त पोसिबल छ अरे तर प्र्याक्टिकली कस्तो बन्न सक्छ भनेर ठुला ठुला मान्छेले पनि इमेजिन गर्न सकेका छैन र यहाँ जिरो कार्बन इमिसन हुन्छ भनिएको छ तर धेरै कलेजका प्रोफेसरको रिसर्च अनुसार यत्रो मेगा प्रोजेक्टमा प्रयोग गरिने कन्स्ट्रक्सन मटेरियलबाट यो इम्पोसिबल छ भनिन्छ र अन्तिममा जे भए पनि विश्वमा यस्ता ठुला र फ्युचरिस्टिक संरचना बनिरहँदा हाम्रो देशको हालको विकास निर्माणको अवस्था हेर्दा दयनीय लाग्छ हामीले यस्ता ठुला संरचना बनाउन त नसकुला जसरी उनीहरूले आफ्नो देशको भावी 50-100 वर्षको इकोनोमिकल कन्डिसनलाई हेरेर सोचेर विकासको योजना बनाउँछन् त्यहाँबाट हामीले केही सिकेर देशलाई समृद्धि बनाउनतर्फ अगाडि बढाउन सकिन्छ र विकासका योजनाहरू ल्याउन सकिन्छ धन्यवाद